हेलो नमस्ते हजुर सबैमा राधे राधे। म चाहिँ आज आँटाको बिस्कुट बनाउन गइरहेको छु र यसरी नै मैले आँटा चाहिँ लिएँ है र अलिकति ड्राई फ्रुट काटेर राखेको थिएँ। यसलाई पनि मैले मिक्स गरेँ होइन र यसरी नै मैले चिनी पनि एड गरेँ यसमा। चिनीको पाउडर पनि बनाएर लगाउन सक्नुहुन्छ र यसरी नै यसरी राम्ररी यसलाई मिक्स गर्नुपर्ने हुन्छ र फेरि यसमा मैले सुजी एड गर्नु गइरहेको छु हो। सुजी भयो भने त अलिकति नरम राम्रो बिस्कुट बनिन्छ हो। यसरी सुजी पनि यसलाई मिक्स गरेँ मैले। यसलाई अलिकति पानीको सहायताले मुस्नु पर्दछ र यसलाई तेल या घिउ एड गर्नुपर्दछ र मैले त यसमा घिउ एड गरेँ किनकि नानीहरूको लागि बनाएको भनेर अलिकति भए पनि टेस्टी होस् भनेर है। घिउ साह्रै मन पराउँछ मेरो चाहिँ नानीले, त्यही भएर मैले चाहिँ घिउ एड गरेँ। हजुरहरूले चाहिँ तेल पनि एड गर्न सक्नुहुन्छ र यसलाई यसरी नै राम्ररी मिक्स गरेँ हो। र यसलाई मुसिसकेर म चाहिँ यसलाई 15-20 मिनट या 25 मिनटसम्म हजुरले राख्न सक्नुहुन्छ। यसरी नै फेरि मैले माथिबाट अलिकति फेरि घिउ एड गरेर यसलाई चाहिँ म राख्न गइरहेको छु हो। र म यसलाई चाहिँ राखिदिन्छु 20-25 मिनट। त्यसको बाद फेरि आएर हेरेँ हो। चेक गर्दा त एकदम राम्रो भएछ, एकदम नरम हो, साह्रै राम्रो लाग्यो। र अलिकति यसमा चाहिँ मैले अजवाइन एड गरेँ र कालो जिरा हो, यो दुइटै मैले एड गरेर यसलाई मजाले मिक्स गरेर राखिसकेँ र यसलाई चाहिँ अब म बिस्कुट बनाउन गइरहेको छु। यसरी नै लिएर यसलाई अब हल्का चौकीमा तेल हालेर होइन र बेल्नामा पनि हल्का तेल लगाएर, किनकि बेल्न सजिलो हुन्छ। यसरी भने चाहिँ यसमा चाहिँ बेल्दाखेरि आँटा युज गर्नु हुँदैन, राम्रो हुँदैन बिस्कुट। यसरी नै हामीले चाहिँ तेल या घिउ एड गर्दाखेरि चाहिँ राम्रो हुन्छ। यसरी नै हजुरहरूले कुनै बिर्केको सहायताले या हजुरहरूसँग यस्तो सेप गोलो सेप बनाउने होइन छ भने त्यसको सहायताले पनि गर्न सक्नुहुन्छ। र मैले त यहाँ बिर्केको सहायताले बनायो गोलो गोलो। यसरी नै मैले यसलाई बनाएर यो ट्रेमा राख्न गइरहेको छु र फेरि नेक्स्ट डिजाइनको पनि बनाउँदैछु। हजुरहरूले जस्तो प्रकारको डिजाइन बनाउन चाहनुहुन्छ त्यस्तै प्रकारको आफ्नो आफ्नो चोइस हो। जस्तो मलाई सजिलो लाग्छ त्यस्तै हजुरहरूले गर्न सक्नुहुन्छ। मलाई चाहिँ यस्तै सजिलो लाग्यो हो र यस्तै गरेँ। मैले चाहिँ 3-4 खालको बनाएँ हल्का डिजाइन हालेर। हजुरहरूले योभन्दा पनि ज्यादा गर्न सक्नुहुन्छ हो। र यसरी